इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तह मध्येको एक हो। सुनकोशी नदीको सहायक नदी मानिने इन्द्रावतीको नामबाट यो गाउँपालिकाको नाम इन्द्रावती राखिएको हो। साबिकका 7वटा गाविसहरू सिम्पाल काभ्रे, कुञ्चोक, नवलपुर, बाडेगाउँ, सिपापोखरे, भोटसिपा र भीमटार मिलाएर इन्द्रावती गाउँपालिका नामाकरण गरिएको हो। इन्द्रावती नदी किनारदेखि उच्च पहाडी सिम्पाल काभ्रेसम्म फैलिएको यस गाउँपालिकाको उत्तरमा 5 पोखरी थाङपाल र जुगल गाउँपालिका, पश्चिमतर्फ मेलम्ची नगरपालिका, दक्षिणमा काभ्रे पलाञ्चोक जिल्ला तथा पूर्वमा चौतारा साँगाचोक गढी नगरपालिका र जुगल गाउँपालिका छन्। नदीकै नामबाट गाउँपालिकाको नाम रहेको भए पनि इन्द्रावती गाउँपालिकाको अधिकांश वडाहरूमा खानेपानीको अभाव छ। वडा नम्बर 12सम्म विभाजन गरिएको इन्द्रावती गाउँपालिकाको वडा नम्बर 1 सिम्पाल काभ्रेमा बाहेक अन्य वडाहरूमा पानीको प्रशस्त स्रोतको अभाव छ। यही अभावलाई परिपूर्ति गर्न सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भक्तपुरले सिम्पाल काभ्रेको सेर्क्युङ खोलाको पानीलाई वडा नम्बर 4 देखि 12सम्मको जनतालाई उपलब्ध गराउने गरी इन्द्रावती बृहत खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गरिरहेको छ। यो इन्द्रावती खानेपानी आयोजना जुन जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत सञ्चालित भएको छ र यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लामा को इन्द्रावती गाउँपालिकाको 4 देखि 12 नम्बर वडासम्म चाहिँ को उपभोक्ताहरूलाई चाहिँ स्वच्छ र शुद्ध पानी खुवाउने र भन्ने उद्देश्यकै साथ करिब 1 वर्ष अगाडि सुरु भएको थियो। करिब हामी अब 2 वर्षको ठेक्का पिरियड हो, 6 महिना त्यस्तै बाँकी होला। अब भनेपछि करिब त्यहाँको पनि 60% कामहरू सम्पन्न भइसकेको छ र बिचमा मुहानमा डिस्टर्बेन्सहरू आयो अनि त्यो फिल्टर युनिट बनाउने ठाउँहरूमा जग्गा उपलब्धिमा धेरै किचलहरू आयो। त्यसले गर्दा केही चाहिँ समयहरू लम्बियो, तर अब सम्भव छ नयाँ स्थानीय सरकारहरू आउनु भएको छ, सबैको सहयोग र साथ पायो भने हामी चाँडोभन्दा चाँडो चाहिँ टाइम पिरियडमै यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। पानीको समस्या भएको ठाउँ क्षेत्र भएको र बिचमा केही समस्याहरू त्यसमा चाहिँ हाम्रो स्थानीय सरकारको प्रमुखज्यू हुनुहुन्छ झम्क नेपाल, उहाँहरू लगायत सबै टिमले चाहिँ अब चाहिँ यो निर्धारित समयमा नै यो योजना सम्पन्न गर्नुपर्छ। हामी पनि लागेका छौँ, सबै लाग्ने हो। यसमा हामीले गर्नुपर्ने स्थानीय सरकारको तर्फबाट जे जति हामीले कमिटमेन्ट गरिरहेका छौँ, जे जति प्रतिबद्धता जाहेर गरेका छौँ त्यो हामी समयमा पुरा गर्छौँ र योजना अब पहिला जस्तो रोकिँदैन र हामी निरन्तर रूपमा सबै फलोअप गरेर अनुगमन गरेर यसलाई चाहिँ हामीले गरेका प्रतिबद्धता अनुसारले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू हामी गर्छौँ भनेर त्यसरी एउटा छलफल भएको छ र हामी अहिले अब तत्कालै अरू वडा अध्यक्षहरूसहित हाम्रो स्थानीय सरकारका प्रमुखज्यूहरू लगायत सबैसँग हामी एउटा छलफल कार्यक्रम पनि गर्न लागिरहेका छौँ। त्यसपछि अझ प्रष्ट भएर सबैले आफ्नोपन दायित्व बोध गरेर अझ यो निर्धारित समयमा सम्पन्न गर्न चाहिँ हामी सफल हुन्छौँ भनेर लागेको छ। जलवायु अनुकूलित खानेपानी आयोजना अन्तर्गत सञ्चालित इन्द्रावती बृहत खानेपानी तथा सरसफाई आयोजनाको म्याद सकिन अब 6 महिना मात्र बाँकी छ। खानेपानी आयोजनाको मुहान विवाद, खानेपानीको संरचना निर्माणका लागि आवश्यक जग्गा प्राप्तिमा समस्या र स्थानीय बासिन्दाको मागका कारण निरन्तर काम गर्न नपाउँदा आयोजना निर्माणमा केही ढिलाइ भएको जयमाता इन्जिनियरिङ कन्स्ट्रक्सनका साइट इन्चार्ज निमबहादुर राउत बताउनुहुन्छ। हाम्रो सर अहिले आरबिटी यो 16वटामा 11वटा कम्प्लिट छ। अब 5वटा चाहिँ बाँकी हो। 5वटामा 3वटा चाहिँ अहिले बनिरहेको छ, र्याप ढलान भइसकेको छ, अब सेरवाल गर्न बाँकी हो। अनि 2वटा चाहिँ अब यहाँ विवादै भएर यताको चाहिँ रोकिरहेको थियो। अब यो पनि चाँडै नै सुचारू हुन्छ। जो नयाँ जनप्रतिनिधि आउनु भएको छ उहाँले चाहिँ ल गरौँ न, चाँडो गर्नुपर्छ, पहिला जे जस्तो भए पनि अब चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि यो गर्नलाई पनि अब समस्या त्यति छैन। अब यो पनि तपाईँको लगभग 1 महिना जतिमा लगभग कम्प्लिट होला। यो 2वटा यताको जो 5 नम्बर वडाको थियो त्यो र अनि अब तपाईँको ट्याङ्कीको काम लगभग हाम्रो यो असारमा त अलि नसकेला सर, साउनको 15 गतेसम्म लगभग कम्प्लिट हुन्छ आरबिटी जति 16वटा। अनि अब हाम्रो डिस्ट्रिब्युसन लाइनको कुरा गरौँ, डिस्ट्रिब्युसन हाम्रो अहिले 7वटा आरबिटी भयो, डिस्ट्रिब्युसन लाइन पनि क्लियर भइसकेको छ। मेन लाइन त यो
सेडिमेसनदेखि मुनिको चाहिँ सबै रेडी भइसकेको छ। मेन लाइन जति अनि डिस्ट्रिब्युसन 7वटा आरबिटीको कम्प्लिट भइसकेको छ। बाँकी 8वटाको चाहिँ बाँकी हो, 9वटाको बाँकी हो। अनि मेन लाइनको काम चाहिँ भइरहेछ। अब सेडिमेसनभन्दा माथिको चाहिँ अलिकति बाँकी हो, त्यो पनि विवाद भएको कारणले रोकिरहेको हो। अब त्यो विवाद सल्ट्यो भने त्यो पनि चाँडै नै हुन्छ सर। त्यसो त इन्द्रावती बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आइपरेका विवाद सुल्झाउने र निर्माणको वातावरण मिलाउने काममा सदैव अग्रपङ्क्तिमा रहेर काम गरिरहेको छ। सेडिमेन्टेसन ट्याङ्क लगायत प्रशोधन संयन्त्र निर्माणका लागि वडा नम्बर 1 सिम्पाल काभ्रेमा जग्गा उपलब्ध हुन नसकेपछि गाउँपालिकाको समन्वयमा ऐसेलुखर्क उच्च माविको नवलपुर स्थित जग्गामा निर्माण गर्ने सहमति जुटेको छ। यहाँका राजनीतिक दलका नेताजीहरूसँग सबै चाहिँ साथीहरूसँग बसेर समन्वय गरेर चाहिँ एक चरणको जुन कामहरू अगाडि बढाइसकेको छ। ठाउँ ठाउँमा यो रिजर्भ ट्याङ्कीहरू बनाइसकेको अवस्था छ। पाइपलाइनहरू पुरिसकेको अवस्था पनि छ। जुन सेडिमेसन ट्याङ्की भन्ने एउटा ठुलो एउटा ट्याङ्कीको लागि हामीले जग्गा व्यवस्थापन पनि गरिसकेका छौँ। त्यो चाहिँ हामीले पहिला सुरुमा सिङपाल काभ्रे नै को जग्गा उचित हुन्छ भनेर हेरेका थियौँ, तर त्यहाँ चाहिँ जग्गा हामीले मिलाउन सकेन। उहाँहरूको जग्गा चाहिँ धेरै मूल्याङ्कन गरेको कारणले अब बृहत जुन यो प्रोजेक्टसँग जुन जग्गा किन्ने कस्ट नभएको कारणले गर्दाखेरि हामीले त्यहाँ उपलब्ध गर्न सकेनौँ। त्यो नभइसकेपछि हामीले जुन श्री ऐसेलुखर्क उच्च माविको जुन एउटा उसको नाममा रहेको यो जग्गालाई त्यहाँ स्कुलमा गएर समन्वय गरेर गाउँपालिकाले समन्वय गरेर गाउँपालिकाकै समन्वयमा जग्गा उपलब्ध गराउने काम गरेको छु। जहाँ चाहिँ त्यहाँ ट्याङ्की बनाउनको लागि पर्याप्त हाम्रो जुन अहिले ट्याङ्की बनाउनको लागि पर्याप्त जग्गा हुन्छ। त्यहाँ सिम्पाल काभ्रेको पानी अन्य वडामा लगे बापत आफूहरूको ठाउँको विकासमा बढी योगदान दिनुपर्ने आवाज उठाउँदै आउनुभएका अभियन्ता मध्येका एक हुन् सिम्पाल काभ्रेका नरेश तामाङ। उहाँ लगायत गाउँका युवाहरूले सरोकार समिति नै गठन गरी पानी लगे बापत प्रभावित क्षेत्रका जनतालाई उपलब्ध गराउनुपर्ने सेवा सुविधाका सवालमा आवाज उठाउँदै आएका छन्। तर हिजो आवाज मात्र उठाउने ठाउँमा रहनुभएका नरेश तामाङ अहिले कार्यान्वयन गर्ने तहमा पुग्नु भएको छ। उहाँ वैशाखमा सम्पन्न स्थानीय तहको चुनावबाट वडा नम्बर 1 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ। अब खानेपानी निर्माणको सवालमा विरोध प्रतिरोध नगर्ने भन्ने भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। त्यहाँको मेरो गाउँका सम्पूर्ण समुदायहरूलाई के गर्न सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है, हामीले हिजो पनि यदि सिम्पल काभ्रेको निमित्त चाहिँ यो चिजहरू चाहिँ गर्नुहुन्छ भने हामी दिन्छु भनेर हिजो नि हिँडेकै हो। र अझ पनि अबको दिनहरूमा चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ हिजो हामी विभक्त थियो, बाहिर थियो, त्यो ठाउँमा थिएन। अब हामी त्यहाँ पुगेको कारणले गर्दाखेरि चाहिँ अब हामी पनि केही घचघचाउन सकिन्छ। अब यो हामीले चाहिँ केही विकासहरू गर्न सकिन्छ। यो बृहत खानेपानीको नामबाट केही विकास गर्न सकिन्छ। अब तपाईँ हामीले यस्तो खालको चाहिँ हाम्रो पक्षबाट चाहिँ विरोध प्रतिरोधहरू चाहिँ कहिले पनि गर्नु हुँदैन भन्ने खालको चाहिँ भूमिका हामीले निर्वाह गर्न सकिन्छ। तर के त भन्दाखेरि हिजो हामीले जुन खालको चाहिँ कुराहरू उठाएको थियो, हाम्रो चाहिँ त्यहाँको चाहिँ समुदायलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ र त्यहाँको निमित्त चाहिँ तपाईँको 12 कल चाहिँ एम्बुलेन्स हिँड्नु सक्ने एउटा चाहिँ बाटो एउटा बनाइदियो न भन्ने खालको चाहिँ यी विविध कुराहरूको चाहिँ मागहरू थियो होइन। ती कुरालाई चाहिँ एउटा आधारको निमित्त भए पनि एउटा न एउटा काम त हुनु पऱ्यो नि त, बृहत खानेपानीको नामकरण गरेर होइन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अझै पनि हामीले त अवरोध त गरेका छैन। तैपनि होइन, जनतालाई हामीले के कुरा राख्ने त भन्दाखेरि हामीले पनि यो भएको छ है, यो बृहत खानेपानीको नामबाट भएको चिजहरू चाहिँ यो चिज हो है। हामीले पालिकाबाट लिएको यो र वडाबाट गरेको कामहरू यो, तर खानेपानीबाट आएको चिज चाहिँ यो है भनेर चाहिँ एउटा देखाउनको निमित्त चाहिँ एउटा न एउटा काम चाहिँ हुनु पर्यो। वडा अध्यक्ष चिनलाल तामाङ पनि वडा सदस्य नरेश तामाङकै पक्षमा हुनुहुन्छ। आफ्नो वडाको पानी अन्य वडामा पठाउन तयार रहनुभएको वडा अध्यक्ष तामाङ यसअघि भएका सहमतिहरूको पूर्ण पालना हुनुपर्नेमा भने जोड दिनुहुन्छ। अब हामी पानी मन दर्द भइसक्यो, पानी नदिने भन्ने होइन,
त्यही त त्यहाँको जनताको माग चाहिँ सम्बोधन हुनु पर्यो। के काम पहिला गर्ने, कुन काम पछि गर्ने, तर काम चाहिँ सुचारू हुनु पर्यो। त्यहाँ उहाँहरूले चाहिँ सम्झौता गरेको अनुसारको काम चाहिँ सुचारू हुनु पर्यो भन्ने माग मेरो। किनभने कुन काम चाहिँ अब सम्झौता गर्नुभएको छ त्यो पनि हामीलाई यथार्थ छैन, त्यो यथार्थ हेरौँला। अनि उहाँहरू अब मान्यज्यूहरूले पनि केही कुरो राख्नुहुन्छ होला, अब यसको बारेमा अब मनमा केही काम गर्दै हुनुहुन्छ कि अरे, अब त्यो हामीलाई जानकारी छैन। र त्यो काम सुचारू गर्दाखेरि हाम्रो त्यहाँको बस्तीको साथीहरूलाई अब केही काम गर्न समेटेर लाने हो कि केही काम दिने हो कि हाम्रो गाउँको केटाहरूलाई भन्ने माग पनि मेरो एउटा तपाईँहरूलाई सुझाव। यसअघि साबिकको भोटसिपा गाविसका अध्यक्ष भइसक्नुभएका झम्कनाथ नेपाल अहिले इन्द्रावती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। जनप्रतिनिधि हुनुभन्दा पहिले पनि मुहान क्षेत्रका बासिन्दासँग भएका विभिन्न छलफल र अन्तर्क्रियाहरूमा भाग लिनुभएका अध्यक्ष नेपाल ती भेगका नागरिकसँग गरेका प्रतिबद्धताहरूसँग सामेल हुनुहुन्छ। प्रभावित क्षेत्रका बासिन्दासँग शिक्षा, स्वास्थ्य, सडक, बिजुली बत्तीको सवालमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरी सञ्चालित खानेपानी आयोजनालाई तोकिएकै समयभित्र सम्पन्न गराउन अध्यक्ष नेपाल प्रतिबद्ध हुनुहुन्छ। हाम्रो मुहान भनेको चाहिँ साबिकको सिम्पाल काभ्रे गाविस, अहिलेको परिवर्तित कुरा गर्ने हो भने इन्द्रावती गाउँपालिकाको वडा नम्बर 1 यसको चाहिँ मुहान हो। खानेपानीको स्रोत भएको भूमि भनेको चाहिँ त्यो। त्यसो भइसके पछाडि त्यहाँका जनताले हामीलाई भनिराख्नु पर्दैन थियो कि हामी राजनीतिक कार्यकर्ता भएको हिसाबले, सामाजिक कार्यकर्ता भएको हिसाबले म 2054 सालको चाहिँ भोटसिपा गाउँ विकास समितिको, साबिकको भोटसिपा गाउँ विकास समितिको म अध्यक्ष पनि थिएँ। मलाई तलका समस्याहरू, अप्ठ्याराहरू, गारा साङ्ग्राहरू यसलाई चाहिँ कसरी सल्ट्याउनुपर्छ, कस्ता मुद्दाहरू चाहिँ उठ्न सक्छन्, यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराको चाहिँ म एउटा अनुभव प्राप्त मान्छे पनि चाहिँ थिएँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले मुहान क्षेत्रका साथीहरूले केही विषयवस्तु उठाउनु भएको थियो। त्यो विषयवस्तुलाई चाहिँ सम्बोधन गर्नको निमित्त मैले मेरो तर्फबाट मात्रै भनेन, माननीय शेरबहादुर तामाङको तर्फबाट, माननीय युवराज दुलाल जो प्रदेशको अहिले चाहिँ सांसद हुनुहुन्छ, हामी सबैको पहलमा, प्रयत्नमा, कोसिसमा, सबै जनप्रतिनिधिहरूको भूमिकामा चाहिँ हामीले चाहिँ अन द स्पोट हामीले धेरै चरणको चाहिँ पालिका स्तरमा पनि सरसल्लाह छलफल भएर अन्तिममा चाहिँ हामीले अन द स्पोट गएर जनताकै बिचमा, जनप्रतिनिधिहरूकै बिचमा बसेर हामीले सघन सरसल्लाह छलफल गऱ्यौँ। यसरी सरसल्लाह छलफल गर्दाखेरि चाहिँ अब इन्द्रावती गाउँपालिकाको वडा नम्बर 1 साबिकको सिम्पाल काभ्रेका साथीहरूले मोटर बाटोको सन्दर्भमा चाहिँ जे माग उठान गर्नुभएको थियो, विद्यालयको बारेमा जे माग उठान गर्नुभएको थियो, बिजुली बत्तीको बारेमा जे माग उठान गर्नुभएको थियो, ती मागहरू चाहिँ पुरा गर्नको निमित्त चाहिँ हामीले एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरेका थियौँ। जनप्रतिनिधिको तर्फबाट गऱ्यौँ, हामी पार्टीका साथीहरूको तर्फबाट चाहिँ गऱ्यौँ र हामीले प्रतिबद्धता व्यक्त गरेका कुराहरू अहिले हामीले व्यवहारमा कार्यान्वयन गर्दै गर्दै अगाडि बढिरहेका छौँ। बिजुली बत्तीको कुरा थियो, नेपाल विद्युत प्राधिकरणको तर्फबाट हामीले निश्चित बजेटको चाहिँ व्यवस्थापन गरेर त्यहाँको बिजुली बत्तीको कामलाई चाहिँ हामीले केही व्यवस्थित बनाएका छौँ। साथीहरूले मोटर बाटोको कुरा उठाउनु भएको थियो, एउटा चाहिँ तपाईँको लहरे छहरे सिम्पाल मोटर बाटो थियो उहाँहरूले उठाउनु भएको, अर्को चाहिँ तपाईँको चाहिँ स्याउले सुर्के सिम्पाल मोटर बाटो थियो, अर्को स्याउले भातगाउँ सिम्पाल मोटर बाटो थियो, केही मोटर बाटाहरू थिए। यी मोटर बाटाहरूलाई पनि चाहिँ पालिकाको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हामीले बजेट विनियोजन गरेका छौँ। यो बजेट विनियोजन गरिरहेको सन्दर्भमा यो पालिकाका अरू सडकलाई भन्दा चाहिँ ती सडकहरूलाई चाहिँ हामीले उच्च प्राथमिकतामा राखेका छौँ। उच्च प्राथमिकतामा किन राखेको भन्दाखेरि यसका पछाडिका दुईटा कारण, एउटा खानेपानीका सन्दर्भमा व्यक्त भएका प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्नको निमित्त पनि वडा नम्बर 1 का सडकहरूलाई हामीले उच्च प्राथमिकतामा राखेर, प्राथमिकतामा मात्रै होइन बजेटको हिसाबले पनि अरू वडाको भन्दा चाहिँ बेसी बजेट सडकको निमित्त हामीले त्यो वडामा चाहिँ अहिले कार्यान्वयनको निमित्त बजेट विनियोजन गरेका छौँ। र अब विद्यालयको कुरा गर्दाखेरि चाहिँ 10 क्लाससम्म चाहिँ पढ्ने सिम्पालेश्वरी माध्यमिक विद्यालय छ, त्यसलाई चाहिँ अब 11 र 12 को हिसाबले पनि चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यही शैक्षिक सत्रबाट चाहिँ 11 क्लासको चाहिँ शुभारम्भ गर्ने हामीले त्यो योजना पनि बनाएका छौँ। बाँकी अरू काम कार्यान्वयन गर्नको निमित्त प्रतिबद्धता व्यक्त गर्ने एउटा व्यक्तिको नाताले आज पो म गाउँपालिकाको चाहिँ अध्यक्ष छु। हिजो प्रतिबद्धता व्यक्त गर्दाखेरि त म थिइनँ,
भनिसके पछाडि नहुँदाखेरि त म प्रतिबद्ध थिएँ भने आज गाउँपालिकाको चाहिँ प्रमुखको कुर्सीमा बसिरहेको सन्दर्भमा मेरो त यो प्रमुख जिम्मेवारी र दायित्व हो। व्यक्त गरेका प्रतिबद्धता पुरा गर्ने, इन्द्रावती बृहत्तर खानेपानी योजनालाई चाहिँ इन टाइम त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो त्यो प्रमुख जिम्मेवारी र दायित्व हो। त्यो प्रमुख जिम्मेवारी र दायित्वलाई हामी कुशलतापूर्वक निर्वाह गर्छौँ भन्ने विश्वास यहाँहरूको बिचमा म व्यक्त गर्न चाहन्छु। पटक पटक खानेपानी आयोजना निर्माणमा अवरोध झेलिरहेको निर्माण कम्पनीले पनि गाउँपालिकाले आयोजना निर्माणमा सहजीकरण गरिदिएको खण्डमा समयमै निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। हालसम्म भएका कामको विवरण प्रस्तुत गर्दै जयमाता इन्जिनियरिङ कन्स्ट्रक्सनका साइट इन्चार्ज निम बहादुर राउत, यहाँको जनप्रतिनिधिहरूले सहज वातावरण गरिदिएर कसरी हुन्छ यो काम सम्पन्न गरेर यहाँको जनसमुदायहरूलाई पानी खुवाउने वातावरण गराउँ भनेर सबै उहाँहरूले पनि हामीलाई सपोर्ट गरेर गरिदिनु भयो भनेदेखि हाम्रो अपेक्षा चाहिँ के छ भने हामीलाई पहिलेदेखि नै अवरोध नभएको भए त हामी यो माघ फागुनतिरै पानी यहाँ खचालिसक्थ्यौँ सबै वडामा। जस्तो अहिले पहिला अवरोध भयो त्यो कारणले गर्दाखेरि अब अहिले पनि हामीले अहिले जो नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ उहाँहरूले सहज वातावरण गरिदिनु भयो भने यो जेठसम्ममा चाहिँ हामीले सबैको घर घरमा पानी चाहिँ पुर्याइदिन्छौँ भन्ने चाहिँ हाम्रो सर लक्ष्य छ अहिले। इन्द्रावती बृहत खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भएपछि इन्द्रावती गाउँपालिकाको वडा नम्बर 4 देखि 12 सम्मको 4333 घरधुरीका 24,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। सिम्पाल काभ्रेको सेर्क्युङ खोलाबाट प्रति सेकेन्ड 26 लिटर पानी नवलपुरमा ल्याएपछि त्यहाँ बनाइएका प्रशोधन युनिटमा प्रशोधन गरिनेछ। त्यसपछि विभिन्न ठाउँमा निर्माण भएका 16वटा ट्याङ्कीहरूबाट उपभोक्ताको घर घरमा खानेपानी वितरण हुने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भक्तपुरका इन्जिनियर अरुण कुमार खरेल बताउनुहुन्छ। इन्टेकदेखि सेडिमेन्टेसनसम्मको ट्याङ्कको दूरी चाहिँ हाम्रो 16 किलोमिटर छ। सेडिमेसन ट्याङ्कको अलावा त्यहाँनिर हाम्रो चाहिँ स्लो स्यान्ड फिल्टर छ। पहिला सेडिमेन्टेसन ट्याङ्क, त्यसपछि हाम्रो स्लो स्यान्ड फिल्टर युनिट छन्। स्लो स्यान्ड फिल्टर युनिट पछि हाम्रो क्लियर वाटर रिजर्भरमा बस्छ, त्यो क्लियर रिजर्भर ट्याङ्क छ। त्यसपछि अनि हाम्रो चाहिँ हरेक डिस्ट्रिब्युसन डिसी मार्फत हरेक आरबिटीहरूमा चाहिँ जाने प्रणाली त्यसरी विकसित भयो, त्यसरी व्यवस्थित गरिएको छ। सुरुवाती हाम्रो ठेक्का गर्दाखेरि यसको चाहिँ सिद्ध्याउनु पर्ने म्याच चाहिँ 79,817 मा छ। अब निर्माण गर्दै जाँदाखेरि चाहिँ तपाईँको बेला बेलामा मुहान क्षेत्रमा पनि विवाद आयो। विवाद आएपछि त्यसलाई हामीले विभिन्न चरणको वार्ता, त्यसपछि स्थानीय तह र चाहिँ उपभोक्ता समितिहरू लगायत त्यहाँ चाहिँ विभिन्न चरणमा वार्ता गरेर समस्या समाधान गरेर हामीले मुहानको काम पनि सञ्चालन गऱ्यौँ। त्यसै गरी यो ट्रिटमेन्ट युनिटको चाहिँ स्थानमा पनि विभिन्न किसिमका विवादहरू आएर विभिन्न चरणमा वार्ता गरेर विभिन्न चाहिँ तपाईहरू जस्तै मिडिया कर्मीहरूसँगको सहयोग लगायत त्यहाँ स्थानीय तह लगायत उपभोक्ता समिति लगायत विभिन्न प्रतिनिधिहरू मार्फत चाहिँ हामीले विभिन्न चरणमा वार्ता गरेर समाधान निकालेर त्यहाँ पुगेका छौँ। यसै कारणले बिचबिचमा डिस्टर्बेन्सहरू चाहिँ हामीलाई आइरहेछ। तर चाहिँ अब हामी चाहिँ समयमा सम्पन्न गर्ने उसमा चाहिँ लागि परेका छौँ। कमिटमा गर्ने त्यसरी दिशामा अगाडि बढिरहेको छ। खानेपानी आयोजना निर्माणको सिलसिलामा आइपर्ने विभिन्न बाधा अडचनहरूलाई उपभोक्ता समितिले सहजीकरण गरी हल गर्दै आएको छ। निर्माणको सिलसिलामा सानातिना विवाद आइरहने र यो स्वाभाविक प्रक्रिया भएको उपभोक्ता समितिका उपाध्यक्ष रमेश तामाङको बुझाइ छ। निर्माणको सिलसिलामा आउने विवाद निरूपण, ठेकेदार कम्पनीले गर्ने कामको गुणस्तर परीक्षण र कम्पनीलाई काम गर्ने वातावरण मिलाउनकै लागि उपभोक्ता समिति गठन भएकाले उपभोक्ता समिति आफ्नो कर्तव्यबाट पछि नहट्ने उपाध्यक्ष तामाङको प्रतिबद्धता छ। यो चाहिँ तपाईँको भइरहने कुरा हो। किन हुन्छ भन्दाखेरि कुनै बेला अब गाडीको अवरोधको कुरा आउँला, कुनै बेला चाहिँ जग्गा जमिनको कुरा आउँला, कुनै बेला चाहिँ तपाईँको चाहिँ नि त्यहाँका बस्तीका कुराहरू आउँला, जग्गा जमिनको अब विवादको कुराहरू आउँला। यी विभिन्न किसिमका बाधा आर्जनाहरू चाहिँ आइरहन्छ र यो बाधा आर्जनाहरू सुल्झाउनुको निम्ति, यो बाधा आर्जनाहरू चाहिँ फुक्क गर्नुको निम्ति हामी उपभोक्ता समिति के को लागि त? जुन ठेकदारले चाहिँ काम कस्तो गरिरहेछ, सही मूल्याङ्कनको काम गरेका छैन,
सही इस्टिमेटको काम गरेको छ कि छैन, यसको रेखदेख गर्ने नै हामी उपभोक्ता समिति हो र उपभोक्ता समितिहरूले चाहिँ अहिलेसम्मको हकमा चाहिँ रेखदेख गरिरहेको अवस्था हो। र अझै पनि यस्ता बाधा अर्जनहरू आउन सक्छ, यसलाई हामीले सुल्झाउने, यसलाई हामी वार्डको समन्वयमा वार्ड अध्यक्षज्यूले नै अघि बोलिसक्नु भएको छ, वार्डको विभिन्न कुराहरू अब मागहरू आउला, त्यो मागहरूलाई चाहिँ खानेपानीको सँगसँगै चाहिँ समाधान गर्दै लाने भन्ने कुरा उहाँले पनि उठाउनु भएको छ। एकदम जायज कुरा हो। हामी उपभोक्ताले नै अब तपाईँको गर्नुपर्ने कामहरू, काम कर्तव्य, त्यहाँको रेखदेख, त्यहाँको चाहिँ नि भइपरि आउने कामहरू चाहिँ अहिलेसम्मको हकमा हामीले एकदमै हेरिरहेको अवस्था हो। खानेपानी लगायत विकास निर्माणको अन्य काम गर्ने सिलसिलामा पनि विभिन्न विवादहरू नआउने होइनन्। विवादले नै सबैको विचारलाई एकत्रित गर्ने, अझ परिष्कृत हुने, सही निर्णय लिने र भोलिको मार्ग प्रशस्त गर्ने काममा सघाउ पुर्याउँछ। स्थानीयका जायज मागहरूलाई स्थानीय सरकार एवं त्यसभन्दा माथिका सरकारले यथोचित सम्बोधन गर्ने र स्थानीय बासिन्दाले पनि खानेपानी उपलब्ध गराउने कार्य जस्तो पवित्र सामाजिक काममा सघाउनु आफ्नो कर्तव्य ठानी निर्माणको वातावरण बनाइदिएमा इन्द्रावती बृहत खानेपानी तथा सरसफाई आयोजना अबको केही समयभित्रै सम्पन्न हुनेछ। यो आयोजना इन्द्रावती गाउँपालिकाको गौरवको आयोजना समेत बन्नेछ।